वेलकम ब्याक साथीहरु, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आईटी सोल्युसन नेपाल। सदा चाहिँ आज पनि हामी तपाईहरुको माझमा एउटा नयाँ र पृथक खालको भिडियो लिएर आइसकेका छौं। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। आज हामी कक्षा 10 का भाइ बहिनीहरुको लागि कम्प्युटर साइन्स विषय अन्तर्गत DBMS च्याप्टर का केही फिक्स क्वेशन को बारेमा कम्प्लिट नोट सहित आएका छौं। हामीले जति भिडियोमा प्रस्तुत गरेको जुन क्वेशन एन्सरहरु छन् DBMS च्याप्टर को कम्प्लिट नोट हो। यही नोट पढेपछि तपाईहरुले कम्प्लिटली DBMS च्याप्टर चाहिँ सल्भ गर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौं आजको भिडियो। ओके, अब चाहिँ हामी क्वेशन तिर लागौं। यो हामीले चाहिँ कम्प्लिट नोटलाई चाहिँ क्वेशन वाइज राखेका छौं। यो क्वेशन वाइज जे छ एन्सरहरु त्यो सबैले चाहिँ यो DBMS च्याप्टरलाई चाहिँ सल्भ गर्छ। योबाट चाहिँ म्याच द फलोइङ, ट्रू फल्स, फिल इन द ब्ल्याङ्क सबै चाहिँ सल्भ हुन्छ। टोटली रूपमा चाहिँ तपाईहरुले यसको चाहिँ ढुक्क हुनुहोस्। सबैभन्दा पहिले व्हाट इज डेटा, गिभ एक्जाम्पल भनेको छ। अब डेटा भनेको के हो, यसको एक्जाम्पल दिउ भनेको छ। डेटा आर द र फ्याक्ट एन्ड फिगर्स लाइक ए सिम्बल्स अर लेटर व्हिच मे अर मे नट गिभ एनी सेन्स भनेको छ। हेर्नुस् है, अब डेटा भनेको के हो भने र फ्याक्ट हो, कच्चा पदार्थ हो हैन, जो चाहिँ सिम्बल पनि हुन सक्छ, लेटर पनि हुन सक्छ, जसले चाहिँ कुनै मिनिङ दिन पनि सक्छ नदिन पनि सक्छ है। त्यसलाई चाहिँ हामी डेटा भन्छौं। एक्जाम्पलको लागि चाहिँ राम 20 स्टुडेन्ट यो भयो। अब म डेटा र इन्फर्मेसनको तुलना गर्छु एकछिनपछि। अब क्वेशन नम्बर 2 मा व्हाट इज इन्फर्मेसन, गिभ एक्जाम्पल भनेको छ। Information is an organized collection of related data which gives a meaningful sense. Organized data हो रे हैन, जसले चाहिँ meaningful sense दिन्छ। डेटाले चाहिँ meaningful sense दिन पनि सक्छ नदिन पनि सक्छ, तर इन्फर्मेसनले चाहिँ meaningful sense दिन्छ है। एक्जाम्पलको लागि राम इज अ स्टुडेन्ट, ही इज 20 years old कम्प्लिटली दियो है। राम भनेको छ, राम भन्ने बित्तिकै डेटामा चाहिँ के छ भने राम भन्ने बित्तिकै स्टुडेन्ट भनेको कि ड्राइभर भनेको कि राम भनेको त धेरै हुन सक्छ। एउटा ग्रुप ल 20 जनाको मान्छेको ग्रुप छ, त्यसमा कसैले चाहिँ राम भनेर बोलायो, त्यसले राम स्टुडेन्ट रामलाई बोलाएको हो कि ड्राइभर रामलाई बोलाएको हो कि त्यो कम्प्लिटली चाहिँ सेन्स दिएन त्यो। अनि हामीले चाहिँ यहाँ राम इज अ स्टुडेन्ट भन्ने आयो भने राम विद्यार्थी हो भन्ने कुरा कम्प्लिट सेन्स चाहिँ दियो। डेटा र इन्फर्मेसन कुरा चाहिँ बुझ्नुस् है। क्वेशन नम्बर 3 मा छ व्हाट इज डेटाबेस, गिभ एनी टु एक्जाम्पल भनेको छ। डेटाबेस इज द कलेक्सन अफ रिलेटेड डेटा और इन्फर्मेसन फर डिफरेन्ट पर्पज। अब डेटाबेस भनेको के हो भने एउटा भाँडो जस्तै हो, जसले चाहिँ डिफरेन्ट डेटा र इन्फर्मेसनलाई कलेक्सन गर्छ, जुन चाहिँ केही कामको लागि चाहिँ युजफुल हुन्छ। द टु एक्जाम्पल अफ डेटाबेस आर स्टुडेन्ट्स रेकर्ड एन्ड टेलिफोन डाइरेक्टोरी। सो स्टुडेन्ट रेकर्ड भनेको जस्तै तपाईहरुको क्लासमा चाहिँ स्टुडेन्ट एटेन्डेन्स रजिस्टर हुन्छ, त्यहाँ चाहिँ विद्यार्थीको सबै कुरा रेकर्डहरु हुन्छ, फोन नम्बरदेखि लिएर कहिले एब्सेन्स भयो, प्रेजेन्ट भयो, गार्जियन नेम सबै कुराहरु हुन्छ। त्यो रेकर्ड छ, त्यो इन्फर्मेसन छ, डेटा छ है। डेटाबेस भनेको त्यो एउटा मिडियम हो जसले चाहिँ डेटा र इन्फर्मेसनलाई स्टोर गर्ने काम गर्छ। टेलिफोन डाइरेक्टोरी, टेलिफोन डाइरेक्टोरीले के गर्छ, फोन नम्बर हामीले स्टोर गरेर राख्छौं। क्वेशन नम्बर 4 मा व्हाट आर द डिफरेन्स बिट्विन कम्प्युटराइज्ड एन्ड नन कम्प्युटराइज्ड डेटा। सजिलो यसको बुझ्ने तरिका, कम्प्युटराइज भनेको कम्प्युटरमा रन हुने डेटालाई चाहिँ कम्प्युटराइज डेटा भनिन्छ भने नन कम्प्युटराइज भनेको कम्प्युटरमा रन नहुने पेपरमा रन हुने डेटालाई चाहिँ नन कम्प्युटराइज डेटा भनिन्छ। क्वेशन नम्बर अब जस्तो यसमा डिफरेन्समा चाहिँ हेरौं। इट क्यान स्टोर लार्ज भोल्युम अफ डेटा। कम्प्युटराइज अभियसली कम्प्युटरमा डाटा स्टोर भएपछि त धेरै डाटा स्टोर हुन्छ। अनि नन कम्प्युटराइजलाई एउटा रजिस्टरलाई सम्झिनु भने इट इज लिमिटेड बाइ फिजिकल स्टोरेज अभाइलेबल भनेको छ। यसको चाहिँ लिमिटेड हुन्छ। रजिस्टरको जस्तै 45 वटा पाना मात्रै छ भने 45 त्यो भ्याइयो भने त अरु चाहियो, तर कम्प्युटरमा चाहिँ यसमा चाहिँ हार्ड डिस्कमा हामी स्टोर गर्न सक्छौं हैन। इट इज भेरी फास्ट टु फाइन्ड स्पेसिफिक रेकर्ड। अब के हुन्छ भने कम्प्युटरमा हामीले सर्च गर्न सक्छौं है, फोल्डर बनाएका हुन सक्छौं अथवा छुट्टै त्यो चाहिँ सर्च गर्न सकिन्छ फास्टली। इट क्यान टेक अ व्हाइल टु म्यानुअली सर्च थ्रु अल अफ द रेकर्ड। अब पेपर हेर्दै एक एकवटा पढ्दै नाम खोज्दै जाँदाखेरि त टाइम लाग्छ नि। इट इज मोर सेक्युर। कम्प्युटरमा चाहिँ सेक्युर हुन्छ किनभने हामीले चाहिँ कम्प्युटर सेक्युर नै हुन्छ। अब इट इज लेस सेक्युर किनभने यो पानीले भिज्ने सम्भावना हुन्छ है, हरेक प्रकारका सेक्युरिटीको प्रब्लमहरु हुन सक्छ। द डेटाबेस व्हिच इज रन अन कम्प्युटर इज कल्ड कम्प्युटराइज्ड डेटाबेस। मैले अघि भनेको कुरा यहाँ आइसकेको छ। कम्प्युटरमा रन हुने डेटाबेसलाई कम्प्युटराइज्ड डेटाबेस भनिन्छ भने
द डेटाबेस व्हिच इज रन अन पेपर इज कल्ड नन कम्प्युटराइज्ड डेटाबेस। पेपरमा रन हुने डेटाबेसलाई हामी के भन्छौँ? नन कम्प्युटराइज्ड डेटाबेस भन्छौँ यसमा है। नेक्स्ट क्वेशनतिर जाउँ हामी। क्वेशन नम्बर 5 मा एक्सप्लेन द बेसिक एलिमेन्ट अफ डेटाबेस। अब डेटाबेस भनेको त हामीले बुझिसक्यौँ, डेटा अर इन्फर्मेसन चाहिँ कलेक्सन गर्नुलाई चाहिँ हामी डेटाबेस भन्छौँ हैन। अब डेटाबेसको एलिमेन्ट्सहरु पनि धेरै छन्। जस्तो द बेसिक एलिमेन्ट्स अफ डेटाबेस आर नम्बर 1 मा छ फिल्ड। फिल्ड भनेको के हो बुझ्नु पर्यो है। जस्तै म तपाईलाई यही माथिको टेबललाई आधार बनाएर यहाँ बुझाउँछु। फिल्ड भनेको छ अ कोलम दैट कन्टेन इन्फर्मेसन अबाउट सर्टेन टाइप फर अल रेकर्ड्स, इक्जाम्पल नेम, एज, फोन नम्बर इटिसी। कोलम अन्तर्गत हो, कोलम नेम हो फिल्ड भनेको। यति कुरा बुझ्नुस् तपाईले। जस अन्तर्गत चाहिँ डेटाहरु रहेको हुन्छ। जस्तै कोलम नेम भनेको एउटा यो कोलम भयो, हेर्नुस् है, एउटा यो कोलम भयो, दुईटा कोलम चाहिँ यहाँ। अनि यो जुन नेम चाहिँ हामी यसलाई फिल्ड नेम भन्छौँ, फिल्ड भयो। अनि यो फिल्डको अन्डरमा चाहिँ डेटाहरु चाहिँ यहाँ छ। कुरा बुझ्नुस् है। फिल्ड भनेको यो भयो। अब रेकर्ड भनेको अ कलेक्सन अफ रिलेटेड फिल्ड इज कल्ड रेकर्ड, इक्जाम्पल मोहन 20। जस्तै यो इट क्यान स्टोर लार्ज भोल्युम अफ डेटा, इट इज लिमिटेड। यहाँदेखि यहाँसम्म जति छ के भयो? रेकर्ड भयो। क्लियर हुनुहोस्। कोलम इज अल्सो नोन एज फिल्ड बिकज दे आर म्यानेज इन भर्टिकल। फिल्ड नै हो कोलम, र हामी कोलम र फिल्ड भनेको सेम हो। जस्तै यो जुन छ कोलम भने पनि बुझिहाल्नु तपाईले। एउटा दुईटा कोलम चाहिँ छ यसमा। रो इज द कलेक्सन अफ रेकर्ड व्हिच आर म्यानेज होरिजोन्टली। रेकर्ड र रो भनेको सेम भयो यो है, रो भयो। अब त्यसपछि टेबल भने त यो टेबल इज द कलेक्सन अफ रेकर्ड, इट कन्सिस्ट अफ नम्बर अफ रो एन्ड कोलम। रो र कोलम कन्सिस्ट हुन्छ। सबै एउटा के हो? यो सबै चाहिँ टेबल हो एउटा। यसरी बुझ्न पर्यो। नेक्स्ट क्वेशन छ डिफाइन डीबीएमएस विथ एक्जाम्पल। हामीले अहिलेसम्म के पढिरहेको छौँ भने डेटा इन्फर्मेसन डेटाबेस मेन कुरा है। हामी नर्मल कम्पोनेन्टको बारेमा पढ्दै गइरहेको छौँ डिटेलली। क्वेशन नम्बर 6 मा छ व्हाट इज डीबीएमएस अथवा डिफाइन डीबीएमएस विथ एक्जाम्पल। डीबीएमएस स्ट्यान्ड फर डेटाबेस म्यानेजमेन्ट सिस्टम, is a software which is used to manage and store the data in database। डीबीएमएस भनेको एउटा सफ्टवेयर हो जसले चाहिँ डाटाहरु स्टोर र म्यानेज गर्ने काम गर्छ डेटाबेसमा। इक्जाम्पलमा एमएस एक्सेस, माइक्रोसफ्ट एक्सेस, ओरेकल, एसक्यूएल, हक्सप्रो इटीसी आर द एक्जाम्पल अफ डीबीएमएस। एउटा सफ्टवेयर हो, एप्लिकेसन सफ्टवेयर। डीबीएमएस इज एन एप्लिकेसन सफ्टवेयर है, जसले चाहिँ डाटाहरु म्यानेज र स्टोर गर्ने काम गर्छ डेटाबेसमा। यति कुरा बुझ्ने है। नर्मली सिधा कुरा बुझ्ने हो, कन्ठ गर्ने भन्दा पनि बुझ्ने कुरा चाहिँ हामी महत्त्वपूर्ण कुरा हुन्छ, पछि पनि काम लाग्ने कुराहरु हुन्छन्। अब यसमा नेक्स्ट क्वेशन छ डिफाइन आरडीबीएमएस विथ एक्जाम्पल। हेरे डिफाइन आरडीबीएमएस विथ एक्जाम्पल भनेको छ। RDBMS stands for Relational Database Management System, is a type of DBMS। कुरा बुझ्नु पर्यो। DBMS भनेको एउटा एप्लिकेसन सफ्टवेयर हो। RDBMS भनेको DBMS को टाइप हो, which store and organize information in the form of multiple linked related table। DBMS मा सिंगल मात्र टेबल हुन सक्छ भने RDBMS मा मल्टिपल टेबलहरुलाई लिंक गरेर डाटा स्टोर गर्ने काम गर्छ। हामीले अघि माथि देखाएको जस्तो एउटा टेबल हुन्छ, त्यो अर्को टेबललाई जोडेर फेरि दुईटा टेबलको रिलेसन क्रिएट गरेर हामी डाटा स्टोर गर्न सक्छौं। एक्जाम्पलमा एमएस एक्सेस, ओरेकल, एसक्यूएल, हक्सप्रो इटीसी। अब तपाईहरु असम्म नपर्नु होला कि डेटाबेसको एक्जाम्पलमा पनि यही छ, आरडीबीएमएस को एक्जाम्पल पनि यही छ। एउटा कुरा के बुझ्नुस् भने आरडीबीएमएस भनेकै डीबीएमएस को एउटा टाइप भइसकेपछि आरडीबीएमएस को जे एक्जाम्पल छ डीबीएमएस को त्यो एक्जाम्पल चाहिँ अभियसली हुन्छ है। क्वेशन नम्बर 8 मा लिस्ट आउट द फीचर अफ डीबीएमएस। अब डीबीएमएस को फीचरहरु के हुन्? इट रिड्युस द डेटा रिडन्डेन्सी। रिडन्डेन्सी भनेको डुप्लिकेट। जस्तो एउटा एक्जाम्पलको लागि हामीले मोबाइलमा कुनै एउटा फोटो एउटै नेमको राख्यौं भने त्यहाँ एउटा मेसेज आउँछ डुप्लिकेट छ भने। कम्प्युटरमा पनि कुनै सफ्टवेयरमा पनि हामीले डाटा चाहिँ एउटै नेमको चाहिँ डाटा राख्न खोज्यौं भने त्यहाँ मेसेज आउँछ
हो। DBMS भनेको एउटा सफ्टवेयर हो जसमा चाहिँ डाटा डुप्लिकेट हुन पाउँदैन है, डबल हुँदैन। तर रजिस्टरमा लेख्दाखेरि त हामीले डुप्लिकेट हुन सक्छ थाहा नपाएर त्यो। इट प्रोभाइड डेटा सेक्युरिटी एन्ड प्राइभेसी, सेक्युर हुन्छ, प्राइभेसी हुन्छ है। इट मेन्टेन एक्युरेट डेटाबेस, एकदम एक्युरेट हुन्छ यसको डेटाबेस, विश्वसनीय हुन्छ है, शुद्धता हुन्छ। इट अलो शेयरिङ डेटा अमङ डिफरेन्ट युजर एन्ड प्रोग्राम, मैले DBMS मा स्टोर गरेको डेटा चाहिँ शेयर गर्न अरू साथीहरूलाई पनि शेयर गर्न सक्छु है। त्यसका यो फिचरहरू भयो। अब नेक्स्ट क्वेसन, डिफरेन्ट बिट्विन डेटाबेस एन्ड DBMS। डेटाबेस र DBMS को के डिफरेन्स छ त? द डिफरेन्स बिट्विन डेटाबेस एन्ड DBMS आर, डेटाबेस, फर्स्ट अफ अल डेटाबेस इज द कलेक्सन अफ रिलेटेड डेटा र इन्फर्मेसन। हामीले अघि भनिसकेका छौँ अघि डेफिनेसनमा है। डेटाबेस भनेको के हो त भने कलेक्सन अफ डेटा र इन्फर्मेसन, डेटा र इन्फर्मेसन कलेक्सन गर्नलाई डेटाबेस भनिन्छ भने DBMS भनेको के हो डेफिनेसन भनिसकेका छौँ, एउटा सफ्टवेयर हो है जसले चाहिँ डाटा स्टोर र म्यानेज गर्ने काम गर्छ। इक्जाम्पलमा चाहिँ टेलिफोन डिरेक्टोरी डेटाबेसमा, DBMS मा चाहिँ MS एक्सिस, यसरी बुझ्नु है फरक। क्वेसन नम्बर 10 मा डिफरेन्ट बिट्विन DBMS एन्ड RDBMS। अब DBMS र RDBMS को के फरक छ त? हामीले अगाडि के पढ्यौं भने DBMS को टाइप भनेको हो RDBMS हो भनेर पढ्यौं। अब DBMS र RDBMS मा त के फरक छ पक्कै पनि। अब के फरक छ भने इट अलो स्टोरिङ डेटा इन सिंगल टेबल, मैले अघि पनि भनिसकेको छु DBMS भनेको एउटा सफ्टवेयर नै हो, त्यसमा चाहिँ एउटा मात्रै टेबल हुन्छ। RDBMS मा बुझ्नुपर्ने कुरा इट अलो स्टोरिङ डेटा इन मल्टिपल टेबल, यसमा चाहिँ मल्टिपल टेबल, जस्तै यो दुईटा टेबल छ, दुईटा टेबललाई चाहिँ की युज गरेर पछाडी पढ्छौं हामी कीहरु, त्यो की युज गरेर चाहिँ रिलेसन क्रिएट गरेर डेटा स्टोर गर्न सकिन्छ। यी रिलेसनशिपको कुरा पनि यही आइसकेको छ। इट डज नट अलो सेटिङ रिलेसनशिप, DBMS सफ्टवेयरमा रिलेसनशिप चाहिँ क्रिएट हुँदैन किनभने यसमा एउटा मात्रै टेबल हुन्छ, एउटा मात्र टेबलमा रिलेसन हुने कुरा भएन। अनि RDBMS मा इट अलो टु सेट रिलेसनशिप एमङ टेबल, टेबलमा चाहिँ रिलेसनशिप चाहिँ क्रिएट गर्न सकिन्छ, मल्टिपल टेबललाई चाहिँ क्रिएट गरेर सिंगल बनाउन सकिन्छ। अब इक्जाम्पलमा चाहिँ DBase, Foxbase, यिनीहरुलाई चाहिँ यी इक्जाम्पललाई चाहिँ यी सफ्टवेयरलाई चाहिँ RDBMS भन्न मिल्दैन फेरि, किनकि यिनीहरु भनेको एउटा मात्र सिंगल टेबल मात्रै सपोर्ट गर्ने इक्जाम्पलहरु हुन्। MS Access, Oracle, RDBMS सफ्टवेयर भयो। Next question number 12 is what is data type? List out the any 4 data types. Data type भनेको के हो? कुनै 4 वटा डेटा टाइप चाहिँ लिस्ट गर भनेको छ। Data type is an attribute for a field. है फिल्ड भनेको जस्तै डेटा टाइप भने यहाँ टेबल छ मानौँ ल इक्जाम्पलको लागि, यो SN डेटा टाइप, स्टोरेज साइज, पर्पज भनेको फिल्ड हो है। यसको एट्रिब्युट डेटा टाइप भनेको जसले चाहिँ के डिटरमाइन गर्छ भने यो रेकर्ड छ, यो रेकर्ड चाहिँ कस्तो खालको रेकर्ड चाहिँ स्टोर गर्ने भन्ने कुरा डिटरमाइन गर्ने काम चाहिँ डेटा टाइपले गर्छ। यो 4 वटा इक्जाम्पल दियो भनेको छ मैले, पुरै MS Access का सबै डेटा टाइपहरुको विस्तृत जानकारी यहाँ लिएर आएको छु। जस्तो नम्बर 1 मा छ टेक्स्ट, सुन्नुस् है। टेक्स्ट डेटा टाइप चाहिँ 0 to 25 क्यारेक्टर सम्म स्टोर गर्नको लागि युज हुन्छ। टु स्टोर अल्फा न्यूमेरिकल डेटा, अक्षरहरु चाहिँ यसले स्टोर गर्छ, लेटरहरु है। नम्बर 2 मा छ नम्बर 1 2 4 और 8 बाइट भन्ने छ है। यसको नम्बर डेटा टाइपको पनि सब डेटा टाइप हुन्छ, जस्तो इन्टिजर, फ्लोट यिनीहरु छ। 1 2 4 और 8 बाइट छ यसको, टु स्टोर न्यूमेरिक डेटा स्टोर गर्ने काम गर्छ यसले। मेमो 65536 क्यारेक्टर सम्म यसले स्टोर गर्छ, यसको साइज चाहिँ म्याक्सिमम साइज। अनि टु स्टोर लेन्थी टेक्स्ट, लामो खालको 255 टेक्स्ट र मेमोमा चाहिँ डिफरेन्स छैन हैन। यसले चाहिँ लेन्थी टेक्स्ट चाहिँ धेरै 255 भन्दा धेरै क्यारेक्टर चाहिँ स्टोर गर्छ। डेट एन्ड टाइम 8 बाइट चाहिँ यसको स्टोरेज क्यापेसिटी, यसले चाहिँ डेट एन्ड टाइम स्टोर गर्छ। करेन्सी छ, करेन्सी भनेको 8 बाइट छ अनि यसको स्टोरेज क्यापेसिटी चाहिँ 8 बाइट छ भने यसले चाहिँ टु स्टोर करेन्सी भने मनी, स्यालेरी सिटहरु हामी देखाउनु पर्यो भने चाहिँ करेन्सी डेटा टाइप चाहिँ युज गर्छौं। नेक्स्ट चाहिँ अटो नम्बर, यसको स्टोरेज साइज चाहिँ 4 बाइट्स छ। टु स्टोर अटो इन्क्रिजेज नम्बर, जस्तै यहाँ सिरियल नम्बर हेर्नुस् त, अटो नम्बर भनेको सिरियल नम्बर 1 2 3 4 5 6, यो अटोमेटिक आउनु पर्ने नम्बर छ भने हामी चाहिँ अटो नम्बर युज गर्छौं।
यस नो 1 बिट छ यसको स्टोरेज क्यापेसिटी 0 र 1 मात्रै हुन्छ यसको के रिजल्ट चाहिँ यसको कि 0 हुन्छ कि 1 हुन्छ मतलब 0 भनेको नो हो 1 भनेको यस हो ट्विस्टर लोजिकल भ्यालु चाहिँ ट्रु अर फल्स चाहिँ यसले चाहिँ स्टोर गर्ने काम गर्छ हाइपरलिंक 2048 क्यारेक्टर छ टु स्टोर लिंक जस्तै इमेल लिंकहरु वेबसाइटको लिंकहरु चाहिँ लिंकेज गर्नु पर्यो भने चाहिँ हामीले हाइपरलिंक चाहिँ युज गर्छौं ओएलई को फुल फर्म चाहिँ अब्जेक्ट लिंकिङ इम्बेडिङ हुन्छ यसको स्टोरेज क्यापेसिटी 2 GB छ टु स्टोर पिक्चर चाहिँ स्टोर गर्ने काम गर्छ र अर्को छ अट्याचमेन्टको पनि 2 GB नै छ यसले चाहिँ टु स्टोर अट्याचमेन्ट लाइक अडियो भिडियो इमेजहरु चाहिँ स्टोर गर्छ अब एउटा कुरा के बुझ्नुस् भने 2000 MS Access 2003 मा चाहिँ अट्याचमेन्ट डेटा टाइप थिएन 2007 बाट चाहिँ यतातिर 10 मा चाहिँ आको छ है यो अट्याचमेन्ट चाहिँ अपग्रेड डेटा टाइप हो लुकअप वाइजार्ड 4 बाइट छ यसको स्टोरेज क्यापेसिटी भने टु स्टोर कम्बो बक्स लिस्ट स्लाइडहरु चाहिँ युज गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ लुकअप वाइजार्ड चाहिँ युज गर्छौं अब क्वेशनमा भने अनुसार 4 वटा डेटा टाइप भनेको थियो टेक्स्ट नम्बर करेन्सी मेमो हामीले एक्जाम्पल दियौ अब एउटा कुरा के बुझ्नुस् भने भाइ बहिनीहरुले 10 कक्षाको एक्जाममा यो डेटा टाइप भन्ने क्वेशनमा यो क्वेशन कि त क्वेशन एन्सरमा आउँछ 100% कि भने फिल इन द ब्ल्याङ्क्समा आउँछ कि म्याच द फ्ल्याङ्क्समा एउटा क्वेशन फिक्स आउँछ त्यसकारणले यो टर्मिनोलोजीहरु मैले टेबल बनाएर यसरी राखेको छु यो चाहिँ मजाले पढेर बुझेर चाहिँ जानु होला अब नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 13 मा राइट द डिफरेन्स बिट्विन टेक्स्ट एन्ड मेमो डेटा टाइप मैले अघि पनि एक्सप्लेन गरिसकेको छु टेक्स्ट र मेमोको डिफरेन्स के छ भने इट इज युज्ड टु स्टोरिङ टेक्स्ट अर कम्बिनेसन अफ टेक्स्ट एन्ड नम्बर यसले चाहिँ टेक्स्ट अथवा कम्बिनेसन अफ टेक्स्ट अर नम्बर चाहिँ स्टोर गर्छ 0 to 9 सम्मका नम्बर र टेक्स्टलाई चाहिँ स्टोर गर्छ अनि इट इज युज्ड फर स्टोरिङ लेन्थी टेक्स्ट एन्ड नम्बर त्यही हो 255 भन्दा कम भयो भने टेक्स्टले स्टोर गर्न सक्छ त्यो भन्दा बढी भयो भने टेक्स्टले गर्न सक्दैन अनि त्यो भन्दा बढी क्यारेक्टर हामी स्टोर गर्नु छ भने मेमो डेटा टाइप चाहिँ युज गर्छौं इट क्यान स्टोर अप टु 255 क्यारेक्टर 255 क्यारेक्टर भन्दा कम मात्र स्टोर गर्न सकिन्छ भने टेक्स्टले यसले चाहिँ 65535 क्यारेक्टर सम्म स्टोर गर्न सक्छ है क्वेशन नम्बर 40 मा डिफाइन द टर्म इनपुट मास्क एन्ड रिलेशनशिप भनेको छ इनपुट मास्क भने के हो त इट इज फिल्ड प्रपर्टी मैले फिल्ड प्रपर्टीहरु तलतिर छन् यसलाई रिलेशनशिप भनेको फिल्ड प्रपर्टी हैन तर फिल्ड प्रपर्टीहरुलाई एकै कर्मसँग चाहिँ व्याख्या गर्नु पर्दा चाहिँ सजिलो होला भनेर सबैभन्दा पहिले म रिलेशनशिपको चाहिँ व्याख्या गर्छु रिलेशनशिपमा चाहिँ इट इज एन एसोसिएसन एमंग सेभरल एन्टिटी भनेको टेबल दुई वा दुई भन्दा बढी टेबलहरु एक आपसमा चाहिँ जोडियो भने त्यसलाई हामी रिलेशनशिप भन्छौं है यसका टाइप्सहरुमा चाहिँ है यहाँनिर टाइप्समा चाहिँ 1 to 1 रिलेशनशिप 1 to 1 रिलेशनशिप बी मा चाहिँ 1 to many रिलेशनशिप नम्बर सी मा चाहिँ many to many रिलेशनशिपहरु यसरी चाहिँ बनाउन सकिन्छ टेबलहरुको एउटा टेबल र मेनी टेबल बीचको रिलेसन चाहिँ क्रिएट गर्न सकिन्छ है अब हामी फिल्ड प्रपर्टीको बारेमा त छुट्टै व्याख्या गरौँ अब इनपुट मास्क भनेको फिल्ड प्रपर्टी हो है फिल्ड प्रपर्टी भनेको टेक्स्ट भनेको जस्तो माने फिल्ड भयो है यसको प्रपर्टीजहरु छुट्टै छन् फेरि त्यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा प्रपर्टीजहरु छन् इट इज फिल्ड प्रपर्टी दैट कन्ट्रोल द भ्यालु अफ रेकर्ड एन्ड सेट इन स्पेसिफिक फर्मेट यसले के गर्छ भने भ्यालुलाई चाहिँ कन्ट्रोल गर्ने र त्यो फिल्डमा भएको भ्यालुलाई चाहिँ स्पेसिफिक फर्मेटमा राख्ने काम चाहिँ गर्छ स्पेसिफिक फर्मेटमा चाहिँ राख्ने काम इनपुट मास्कले गर्छ नेक्स्ट छ व्हाट इज क्याप्सन भनेको पनि फिल्ड प्रपर्टी हो है कुरा बुझ्नुस् क्याप्सन इज अ फिल्ड प्रपर्टी व्हिच डिस्प्ले एन अल्टरनेट नेम फर द फिल्ड टु मेक द फिल्ड नेम अर मोर एक्सप्लेनेटरी जस्तै मैले अगाडि यो टेबलमा तपाईले हेर्न सक्नुहुन्छ जस्तै यो टेबलमा है क्याप्सन भने के हो यो टेक्स्ट लेख्या मैले बुझेँ यो रेकर्ड त छ यो टेक्स्ट छ यहाँनिर यो फिल्ड नेम हो यसलाई बुझ्ने अलि बुझ्न सकिएन यसलाई बुझ्नको लागि मैले चाहिँ छुटै चाहिँ केही नाम लेखेँ यहाँनिर
त्यो नाम लेख्यो भने त्यो चाहिँ क्याप्सन हुन्छ, त्यसले चाहिँ मोर एक्सप्लेन गर्छ फिल्डलाई है। जस्तो तपाईले फेसबुकमा चाहिँ फोटो हाल्नुहुन्छ, त्यो फोटो कहाँको हो भनेर तपाईले चाहिँ केही कुरा लेख्नुहुन्छ, त्यो भनेको क्याप्सन हो है। व्हाट इज भ्यालिडेसन रुल? डिफाइन भ्यालिडेसन टेक्स्ट। भ्यालिडेसन रुल भने के हो त कुरा बुझ्नुस् है। अ फिल्ड प्रपर्टिज व्हिच इनेबल टु लिमिट भ्यालुज that can be accepted into a field is known as validation rule. Field validation rule भनेको एउटा field property हो which enables to limit value. Limited value चाहिँ यसले enable गर्छ है, कुरा बुझौँ। Limited जस्तै इक्जाम्पलको लागि टेक्स्ट डेटा टाइप हामीले युज गर्यौँ, त्यहाँ चाहिँ 255 क्यारेक्टर मात्रै स्टोर गर्ने भनेको छौँ हामीले। जस्तै मैले टाइप गर्दा चाहिँ 260 क्यारेक्टर टाइप गरिसकेँ, अब त्यसले त एक्सेप्ट गर्दैन हो। त्यो रुल्स जुन छ त्यो रुल्सलाई चाहिँ भ्यालिडेसन रुल भन्छौँ। अब भ्यालिडेसन टेक्स्ट भने के हो त? डिस्प्ले अ मेसेज व्हेन डेटा इज रिजेक्टेड एज इनभ्यालिड एज नोन एज भ्यालिडेसन टेक्स्ट। अब मैले 255 वटा क्यारेक्टर त्यो फिल्डमा चाहिँ स्टोर गर्नुपर्ने थियो, मैले 256 वटा डाटा चाहिँ टाइप गरेँ वर्डको, अनि त्यो चाहिँ रिजेक्ट भए हुन्छ। त्यो रिजेक्ट गर्दाखेरि मेसेज आउँछ, यो डेटा इज रिजेक्टेड भनेर मेसेज आउँछ। त्यो मेसेज आएको मेसेजलाई हामी के भन्छौँ? भ्यालिडेसन टेक्स्ट भन्ने गर्छौँ। क्वेशन नम्बर 17 मा छ while designing table structure which data type are suitable to store information about teacher's name, address and date of birth. टीचर्स नेम भनेको क्यारेक्टरमा हुन्छ, राम स्याम के छ गीता, त्यो टेक्स्टमा स्टोर हुन्छ। एड्रेस भनेको पनि ब्रेननगर 6 सुर्खेत छ भने इक्जाम्पलको लागि हैन, झापा छ भने त्यो पनि क्यारेक्टरमा हुन्छ है। बर्दिया छ, प्युठान छ, काठमाडौँ छ भने पनि क्यारेक्टरमा हुन्छ, त्यो अभियसली टेक्स्ट नेम। स्यालेरी करेन्सीमा हुन्छ। डेट अफ बर्थ डेटा एन्ड टाइम भएको छ, यसलाई चाहिँ डेट एन्ड टाइम भनेर चाहिँ बुझ्नु। मैले अघि माथि रिलेसनसिपको कुरा गरिसकेका थिएँ, यसमा फेरि दोहोऱ्याएर छ क्वेसन। क्वेसन नम्बर 18 मा हाउ मेनी टाइप्स अफ रिलेसनसिप भनेको छ? 1 to 1 रिलेसनसिप, 1 to many रिलेसनसिप, many to many रिलेसनसिप। अब फिल्ड प्रपर्टीहरू मैले अघि मोस्ट इम्पोर्टेन्ट फिल्ड प्रपर्टीहरू क्वेसनमा इक्जाममा आउने क्वेसन बनेर आउने फिल्ड प्रपर्टीहरूको बारेमा व्याख्या गरेँ। अब सबै फिल्ड प्रपर्टीहरूको बारेमा बुझ्दाखेरि फिल्ड साइज छ हेर्नुहोस् है। द फिल्ड साइज प्रपर्टी सेट म्याक्सिमम नम्बर अफ क्यारेक्टर इन अ फिल्ड। त्यो फिल्ड साइज भन्ने फिल्ड प्रपर्टीले के गर्छ भने त्यो फिल्डमा म्याक्सिमम साइज चाहिँ कति राख्ने भन्ने कुरा चाहिँ डिफाइन गर्छ। फर्मेटले द फर्मेट प्रपर्टी स्पेसिफाई हाउ द फिल्ड सुड बी डिस्प्ले एन्ड प्रिन्टेड। कस्तो तरिकामा चाहिँ कस्तो स्टाइलमा चाहिँ त्यो डिस्प्ले हुने र प्रिन्ट हुने भन्ने कुरा डिटरमाइन गर्छ। इनपुट मास्क मैले अघि कुरा गरिसकेको छु, क्याप्सनको पनि कुरा गरिसकेको छु। डिफल्ट भ्यालु भनेको द डिफल्ट भ्यालु प्रपर्टी प्रोभाइड द डिफल्ट इन्फर्मेसन फर अल न्यू रेकर्ड। न्यू रेकर्डको लागि डिफल्ट चाहिँ के राख्ने त है? मैले एज राखेँ भने एजको डिफल्ट चाहिँ कति राख्ने, त्यसलाई चेन्ज गर्न त मिल्यो, त डिफल्ट चाहिँ कति अटोमेटिकली आउने चाहिँ कति राख्न सक्यो? डिफल्ट भ्यालु चाहिँ राख्न सक्यो। भ्यालिडेसन रुलको कुरा पनि गरिसक्यौँ, भ्यालिडेसन टेक्स्टको पनि कुरा गरिसक्यौँ। अब रिक्वायर्ड भनेको द रिक्वायर्ड प्रपर्टी डिफाइन एज अ फिल्ड एज रिक्वायरिङ डेटा फर द रेकर्ड टु बी कम्प्लिट। कुनै फर्म भरिरहेको छौँ मानौँ हामीले, त्यो फर्म भर्दा चाहिँ इमेल एड्रेस चाहिँ अनिवार्य हान्नै पर्नेछ भने हामी त्यति बेला चाहिँ रिक्वायर्ड डेटाको रूपमा चाहिँ इमेल एड्रेसलाई मान्न सकिन्छ। अलो जेरो लेन्थ property allow a record to be complete with a field that contain null. Only text, memo, hyperlink field can accept zero length string चाहिँ एक्सेप्ट गर्छ। इन्डेक्स भनेको यो पनि क्वेसन अलिकति महत्त्वपूर्ण छ। द इन्डेक्स प्रपर्टी स्पिड अफ सर्चिङ एन्ड क्यान इन्स्योर द्याट डाटा इज युनिक। हरक डेटामा चाहिँ हामीले कुनै कुरा सर्च गर्नु पर्यो भने इन्डेक्स प्रपर्टी चाहिँ युज हुन्छ। क्वेसन नम्बर 19 मा छ What happen when we enter text in numeric field? हामीले डेटा टाइप चाहिँ नम्बर चाहिँ युज गर्यौं तर त्यहाँ चाहिँ टेक्स्ट चाहिँ इन्टर गर्यौं भने के रिजल्ट आउँछ त? If we enter text in numeric field then it display the error आउँछ हैन? What is referential integrity भनेको छ? Referential integrity is a set of rules हो है, used by DBMS युज गर्छ to make sure that the relationship between table are valid and that the related data is not accidentally changed or deleted. यो यसले चाहिँ के डिफाइन गर्छ भने के यो रुल्स हो रिफरेन्शियल इन्टिग्रिटी भनेको। हामीले बनाएको जुन रिलेसनशिप क्रिएट गरेको रिलेसनशिप दुईटा टेबल बीचमा क्रिएट गरेको रिलेसनशिप चाहिँ भ्यालिड छ भन्ने कुरा यसले फाइन्ड आउट गर्छ र एक्सिडेन्टली चेन्ज अथवा डिलिट हुन दिन्न यसले। अब नेक्स्ट मोस्ट इम्पोर्टेन्ट क्वेसन इज क्वेसन नम्बर 21 मा प्राइमेरी की। यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो।
यो क्वेसन पनि प्राय क्वेसन एन्सरमा फिल इन द ब्ल्याङ्क्स अथवा ट्रु फल म्याच द फलोइङमा चाहिँ अवश्य चाहिँ आउँछ है। व्हाट इज प्राइमरी की, वाइ इट इज निडेड अथवा इम्पोर्टेन्स, लिस्ट आउट इट्स टु युजेस। जे भने पनि हामी चाहिँ के लेख्ने भन्ने कुरा मैले देखाएको छु। प्राइमरी की इज अ फिल्ड दैट युनिकली आइडेन्टिफाई द रेकर्ड्स इन टेबल। प्राइमरी कीले के गर्छ भने प्राइमरी की टेबलको अगाडि हामीले प्राइमरी की युज गर्यौं भने त्यसमा चाहिँ युनिक हुन्छ डाटा, डुप्लिकेट हुन्न के भन्न खोजे। युनिकली आइडेन्टिफाई गर्छ रेकर्डलाई। इट इज निडेड टु डज नट एक्सेप्ट डुप्लिकेट भ्यालु एन्ड नल भ्यालु। र यसले चाहिँ खाली भ्यालु, नल भ्यालु, यो बक्स मानौ, यो बक्सलाई चाहिँ खाली छोड्दिन मिल्दैन। हामीले यो फिल्डमा चाहिँ प्राइमरी की युज गर्यौं भने भ्यालु हुनै पर्यो, युनिक हुनु पर्यो। यसका युजेस भने पनि, फिचर भने पनि, निडेड भने पनि, इम्पोर्टेन्स भने पनि, टु आइडेन्टिफाई इट्स रेकर्ड युनिकली आइडेन्टिफाई गर्नको लागि प्रत्येक रेकर्डलाई, टु रिड्युस डेटा रिडुन्डेन्सी अथवा डुप्लिकेट डेटालाई चाहिँ रिड्युस गर्नको लागि चाहिँ यो युज हुन्छ। क्वेसन नम्बर 22 मा हाउ क्यान डेटा रिडुन्डेन्सी बी कन्ट्रोल इन एमएस एक्सेस। एमएस एक्सेसमा डाटा रिडुन्डेन्सीलाई, डाटा डुप्लिकेट हुने जुन समस्या छ त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भने हामीले प्राइमरी की युज गर्यौं भने डुप्लिकेट हुँदैन अभियसली। क्वेसन नम्बर 23 मा व्हाट इज कम्पोजिट की एन्ड फरेन की भनेको छ। फर्स्ट अफ अल कम्पोजिट की, द ग्रुप अफ प्राइमरी की को ग्रुप हो that consists of 2 or more attributes is called composite key। जोसँग चाहिँ 2 अथवा त्यो भन्दा धेरै एट्रिब्युटहरु हुन्छ भने त्यसलाई हामी composite key भन्छौं। Foreign key is a unique field or combination of field in linked table whose value match with primary key in another table। माने एउटा टेबल यहाँ छ, एउटा टेबल यहाँ छ है। यो टेबलको फिल्डमा अगाडि एसएन छ, यहाँ पनि एसएन छ। यो टेबलमा पनि प्राइमरी की लगाए छुट्टै हुँदाखेरि यहाँ पनि प्राइमरी की लगायो। अब यो र यसको चाहिँ रिलेसन यहाँ क्रिएट भयो भने यो यहाँको अघिको प्राइमरी की को चाहिँ अहिले फरेन की चाहिँ हुन्छ है रिलेसनशिप पश्चात। क्वेसन नम्बर 24 मा डिफाइन सर्टिङ एन्ड फिल्टरिङ इन एमएस एक्सेस भनेको। सर्टिङ भने के हो कुरा बुझ्नुस् है। सर्टिङ इज द rearranging the record in special order like ascending and descending order। इक्जाम्पलको लागि एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हामीले कुनै रेकर्डलाई मिलायौं, रिअरेन्ज गर्यौं भने त्यसलाई चाहिँ हामी सर्टिङ भन्छौं। फिल्टरिङ भनेको फिल्टरिङ इज एन अप्सन दैट सेलेक्ट द रिक्वायर्ड रेकर्ड एन्ड डिस्प्ले द रिजल्ट। फिल्टर गर्ने भनेको जस्तै हामीले काठमाडौँको धेरै डाटा छ, हामीसँग 1000 जना स्टुडेन्ट छ मानौ एउटा डेटाबेसमा, त्यो मध्ये हामीले काठमाडौँ घर भएको मात्रै स्टुडेन्ट चाहिँ फिल्टर गर्नु पर्यो भने फिल्टर अप्सन चाहिँ युज गर्छौं। क्वेसन नम्बर 25 मा हाउ इज सर्टिङ डिफरेन्ट फ्रम फिल्टरिङ। सर्टिङ चाहिँ फिल्टरिङ भन्दा कसरी डिफरेन्ट छ भन्ने कुरा चाहिँ छ। सर्टिङ अरेन्ज द रेकर्ड आइदर इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर। सर्टिङ भनेको एसेन्डिङ अर्डर डिसेन्डिङ अर्डरमा चाहिँ रेकर्डलाई चाहिँ रिअरेन्ज गर्छ भने, व्हेयर इज फिल्टरिङ सेलेक्ट द रिक्वायर्ड रेकर्ड एन्ड डिस्प्ले द रिजल्ट। यसले चाहिँ रेकर्डलाई चाहिँ सेलेक्ट गर्ने काम गर्छ। क्वेसन नम्बर 26 मा what are the advantages of sorting? The advantages of sorting are it helps to find specific information quickly। सर्टिङ गर्यौं भने त हामीले रिअरेन्ज गरिया हुन्छ। जस्तै हामीले रोल नम्बर वाइज कुनै स्टुडेन्टको राख्यौं भने नाम अथवा अल्फाबेटिकली राखौं, ल अल्फाबेटिकली राख्यौं भने अल्फाबेटिकल जानेर चाहिँ हामीले त्यो सर्च गर्न सजिलो हुन्छ। इट हेल्प्स टु अरेन्ज डेटा इन अल्फाबेटिकल अर्डर। यहाँ यसरी सर्टिङ अल्फाबेटिकल अर्डरमा पनि चेन्ज गर्न सक्छौं। क्वेसन नम्बर 27 मा लिस्ट आउट द अब्जेक्ट कम्पोनेन्ट अफ एमएस एक्सेस। अब्जेक्ट भनेको पनि कम्पोनेन्ट अफ एमएस एक्सेस भनेको पनि एउटै हो। के हुनु भनेको छ? टेबल, क्वेरी, फर्म, रिपोर्ट एन्ड म्याक्रो। यी भनेका एमएस एक्सेस का अब्जेक्ट अथवा कम्पोनेन्टहरु हुन्। क्वेसन नम्बर 28 डिफाइन टेबल, राइट डिफरेन्ट वे टु क्रिएट अ टेबल। टेबल भनेको के हो अनि टेबल चाहिँ कति तरिकाले चाहिँ क्रिएट गर्न सकिन्छ भनेको छ। टेबल इज एन अब्जेक्ट अफ डेटाबेस। अघि मैले यहाँ भनिसकेको छु, डेटाबेसको अब्जेक्ट हो दैट स्टोर लार्ज भोल्युम अफ डेटा इन द फर्म अफ रो एन्ड कोलम। टेबल भनेको रो र कोलमको फर्ममा हुन्छ, त्यसले चाहिँ लार्ज भोल्युम अफ डेटा चाहिँ स्टोर गर्न सक्छ। एमएस एक्सेसमा टेबल नहुने भन्ने कुरा हुँदैन। टेबललाई मल्टिपल टेबलमा हामीले डाटा स्टोर गर्ने हो। अब त्यो भइसकेपछि टेबल भनेको एउटा डेटाबेस अब्जेक्ट हो। यसले चाहिँ डेटाहरु लार्ज भोल्युम अफ डेटा चाहिँ स्टोर गर्छ फर्म अफ रो एन्ड कोलम।
यसलाई चाहिँ हामी वेयर हाउस अथवा बिल्डिङ ब्लक अफ डेटाबेस पनि भन्छौँ है। म्याच द फलोइङ अथवा फिल इन द ब्ल्याङ्क्समा पनि आउन सक्छ, वेयर हाउस और बिल्डिङ ब्लक अफ डेटाबेस। अब द डिफरेन्ट वेज टु क्रिएट अ टेबल क्रिएट गर्ने तरिकाहरू चाहिँ युजिङ डिजाइन भ्यूबाट पनि क्रिएट गर्न सकिन्छ भने, अनि युजिङ वाइजार्ड युज गरेर पनि हामीले चाहिँ क्रिएट गर्न सक्छौँ। क्वेसन नम्बर 29, डिफाइन फर्म भनेको के हो भन्ने छ। त्यस्तै क्वेसन नम्बर 29 मा डिफाइन फर्म मेन्सन टु मेथड टु क्रिएट अ फर्म भनेको छ। फर्म इज एन अब्जेक्ट अफ डेटाबेसको अब्जेक्ट हो यो पनि, फर्म पनि, which provide graphical interface to enter data into table। पुरा यहाँ बुझ्नुस् है, टेबल भनेको एउटा बिल्डिङ ब्लक हो। अब त्यो टेबलमा चाहिँ डाटा स्टोर गर्ने काम गर्छ टेबलले, त्यो टेबलमा डाटा इन्टर गर्नको लागि फर्मले हेल्प गर्छ, ग्राफिकल इन्टरफेस हो है यो। मेथड टु क्रिएट अ फर्म बाई युजिङ अटो फर्म वेब फिचर, बाई युजिङ आवर ओन डिजाइन भ्यू, बाई युजिङ द फर्म वाइजार्ड फिचर। तीनवटा तरिकाले चाहिँ हामीले फर्म क्रिएट गर्न सकिन्छ। क्वेसन नम्बर 30, व्हाट आर द एडभान्टेज अफ फर्म ओभर टेबल। टेबलको भन्दा फर्मको एडभान्टेजहरू के छ अरे। इट अलाउ डिजाइनिङ द लेआउट टु फिल अन स्क्रिन एनी अरेन्जमेन्ट, जुनसुकै तरिकाबाट पनि हामीले स्क्रिनलाई चाहिँ डिजाइन गर्न सक्छौँ। इट सो ओन्ली द इन्फर्मेसन वी वान्ट टु सी, यसले चाहिँ के हेल्प गर्छ भने हामीले जुन इन्फर्मेसन चाहिँ हेर्न चाह्यौँ त्यो मात्रै चाहिँ हेर्नको लागि हेल्प गर्छ। इट क्यान डिस्प्ले वान कम्प्लिट रेकर्ड एट अ टाइम, पुरै इन्फर्मेसनलाई एकैचोटि हामीले हेर्न सक्छौँ। क्वेसन नम्बर 31, व्हाट आर द डिफरेन्ट कन्ट्रोल्स युज इन फर्म कन्ट्रोल गर्ने कन्ट्रोल्सहरू के हुन्। द डिफरेन्ट कन्ट्रोल्स युज इन फर्म आर टेक्स्ट बक्स, कम्बो बक्स, लिस्ट बक्स, सेभ बक्स, लेबल्स, कमान्ड बटन, ट्याब। यिनीहरू भनेको फर्म डिजाइन गर्दाखेरि, जस्तै सबमिट बटन त हामी फर्म चाहिन्छ, त्यो फर्ममा सबमिट बटनहरू राख्नु पर्यो भने होइन, कमान्ड बटनहरू, ट्याब बटनहरू यिनीहरू हामीले चाहिँ युज गर्न सक्छौँ। क्वेसन नम्बर 32, define query, mention different types of query। Query is an object of database that designed to retrieve and calculate the record in database। Query is an object of database को object हो यो पनि है, that retrieve and calculate the record in database। टेबलले के गर्छ, टेबलले डेटा स्टोर गर्ने काम गर्छ, फर्मले त्यो टेबलमा भएको डाटा चाहिँ टेबलमा चाहिँ डाटा इन्टर गर्ने काम गर्छ, क्वेरीले त्यो टेबलमा भएको डाटालाई चाहिँ रिट्राइभ र क्यालकुलेसन गर्ने काम गर्छ। डिफरेन्ट टाइप्स अफ क्वेरी, एडभान्स फिल्टर क्वेरी अथवा सर्ट क्वेरी, सेलेक्ट क्वेरी, क्रस ट्याब क्वेरी। डीमा एक्सन क्वेरी हैज अल्सो सब टाइप्स, एपेन्ड क्वेरी, डिलिट क्वेरी, मेक टेबल क्वेरी, अपडेट क्वेरी छन् यसमा है। क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 मा व्हाट आर द एडभान्टेज अफ क्वेरी। क्वेरी का एडभान्टेज के हुन्छ। वी क्यान फिल्टर, परफर्म क्यालकुलेसन एन्ड समराइज डेटा। समराइज गर्न सकिन्छ, क्यालकुलेसन गर्न सकिन्छ हैन, फिल्टर गर्न सकिन्छ क्वेरी युज गरेर। लार्ज भोल्युम अफ रेकर्ड क्यान बी अपडेटेड और डिलिटेड एट सेम टाइम। एकै समयमा हामीले डाटा चाहिँ डिलिट गर्न, अपडेट गर्न सकिन्छ। इट रिट्राइभ एन्ड डिस्प्ले रेकर्ड, रिट्राइभ भनेको चेन्ज गर्न सकिन्छ एन्ड डिस्प्ले गर्न सकिन्छ यसको एडभान्टेजमा है क्वेरीका। व्हाट आर द पर्पज अफ क्वेरी इन युज इन एमएस एक्सेस। एमएस एक्सेसमा क्वेरी युज गर्नको कारण के हो भने टु भ्यू सेलेक्टेड रेकर्ड अन द बेसिस अफ फिल्डको आधारमा रेकर्ड हेर्न पनि सक्छौँ। टु परफर्म एडभान्स फिल्टरिङ चाहिँ युज गर्नको लागि पनि हामीले युज गर्न सकिन्छ। अब क्वेसन नम्बर 35 मा व्हाट इज सेलेक्ट क्वेरी, फर व्हाट इट क्यान बी युज। सेलेक्ट क्वेरी, यसको क्वेरीको टाइप्स पढेका थियौँ हामीले। सेलेक्ट क्वेरी भनेको के हो त। सेलेक्ट क्वेरी इज अ मोस्ट कमन क्याटेगोरिज एन्ड युज फर एक्सट्र्याक्टिङ स्पेसिफिक इन्फर्मेसन फ्रम वान अर मोर टेबल इन डेटाबेस। सेलेक्ट भन्ने बित्तिकै के बुझ्नुस् भने तपाईहरुले सेलेक्ट गर्ने, हामीले के डेटा चाहिँ सेलेक्ट गर्नु पर्यो भने जस्तै एउटा डेटाबेस छ, त्यो डेटाबेसमा सुर्खेत घरबाका स्टुडेन्टको रेकर्ड मात्रै सेलेक्ट गर्न सक्छौँ हामी। त्यसको लागि चाहिँ सेलेक्ट क्वेरी युज हुन्छ। वी युज सेलेक्ट क्वेरी टु ग्रुप रेकर्ड एन्ड क्यालकुलेट सम। ग्रुप रेकर्डहरु सेलेक्ट गर्न सकिन्छ, त्यसलाई क्यालकुलेट गर्न सकिन्छ, काउन्ट गर्न सकिन्छ, एभरेज गर्न सकिन्छ, मिनिमम गर्न सकिन्छ, म्याक्सिमम गर्न सकिन्छ। क्यालकुलेसनको कुरामा यो पनि गर्न सकिन्छ। क्वेशन नम्बर 36 मा व्हाट इज अपडेट क्वेरी। अपडेट क्वेरी इज अ टाइप अफ एक्सन क्वेरी
एक्सन क्वेरीको टाइप सब टाइप हो है यो फेरि व्हिच मेक ग्लोबल चेन्ज इन डेटा अफ टेबल अर मोर लिङ्क टेबल अपडेट भनेको के हो भने हामीले एक ठाउँ डेटा चेन्ज गर्यौं भने त्योसँग जोडेका जहाँ जहाँ डेटा छ त्यो सबै चाहिँ चेन्ज हुने र त्योसँग रिलेसन भएको जुन टेबल छ त्यो पनि चेन्ज हुने अपडेट क्वेरीमा क्वेशन नम्बर 37 मा व्हाट इज एपेन्ड क्वेरी द युज अफ एपेन्ड क्वेरी इज टु एड a group of record from one or more table to the end of one or more tables जस्तै यो माने टेबलको रेकर्ड हो मैले यहाँनेर केही डेटा चाहिँ थप्नु पर्यो ल यसरी थप्नु पर्यो भने त्यो डेटा थप्नु भनेको एपेन्ड क्वेरी युज गरिन्छ कुनै पनि डेटाको लास्टमा यहाँ छ टु द एन्ड अफ one or more tables भनेको छ टेबलको लास्टबाट हामीले केही कुरा थप्नु पर्यो भने एपेन्ड क्वेरी चाहिँ युज गरिन्छ नेक्स्ट क्वेशन इज व्हाट इज रिपोर्ट List any two methods to create a report. Report is an object or database which display the output in an effective way to present the data in printed form. Most important point, right? यो भनेको पनि डेटाबेस अब्जेक्ट हो जसले चाहिँ रिजल्ट चाहिँ डिस्प्ले गर्ने काम गर्छ केमा भने प्रिन्टेड फर्ममा इफेक्टिभ वेबाट प्रिन्टेड फर्ममा चाहिँ डेटा कसरी डिस्प्ले गर्ने भन्ने कुरा चाहिँ डिटरमाइन गर्ने काम चाहिँ रिपोर्टले गर्छ रिपोर्ट चाहिँ दुई तरिकाले क्रिएट गर्न सकिन्छ युजिङ डिजाइन भ्यू using report wizard question number 39 मा difference between select query and action query select query र action query मा के फरक छ त it is a query which extract specific information from one or more table one अथवा त्यो भन्दा धेरै टेबलबाट चाहिँ के रेकर्ड चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ झिक्न सकिन्छ अब एक्सन क्वेरी भने के हो भने it is a query which makes sense to many record in just one operation एउटा अपरेसनमा पनि धेरै रेकर्डहरु चाहिँ चेन्ज गर्न सक्ने काम चाहिँ यसले एक्सन क्वेरीले गर्छ इट क्यान नट मेक चेन्ज इन टेबल यसले टेबलमा कुनै चेन्ज हुँदैन भने इट क्यान डु चेन्ज इन टेबल अपडेट एन्ड एपेन्ड अपडेट अथवा एपेन्ड गरेर चाहिँ चेन्ज हुन्छ टेबलमा यसमा चाहिँ टेबलमा चेन्ज हुँदैन क्वेशन नम्बर 40 व्हाट इज इम्पोर्टेन्स अफ रिपोर्ट रिपोर्टको इम्पोर्टेन्ट के छ It display the information the way we want to view. हामीले कसरी रेकर्ड चाहिँ हेर्न चाहन्छौं त्यसरी नै डिस्प्ले गर्ने काम गर्छ. It present the information in printed form. Printed form मा चाहिँ रेकर्ड चाहिँ प्रेजेन्ट गर्छ. यसले. Question number 41 मा why is a report? Why is a report created? Report किन क्रिएट गरिन्छ? Report is created to print document according to query or table. टेबल को अनुसार रिपोर्ट चाहिँ हामीले क्रिएट गर्छौं. Question number 42 मा Question number 42 मा what are the difference between form and report? Report र form को के डिफरेन्स छ त? Forms are used to enter, view and edit information. Form भनेको डाटा इन्टर गर्न, भ्यू गर्न, एडिट गर्नको लागि युज हुन्छ भने report are used to view only view information. Report भनेको भ्यू गर्नको लागि मात्रै युज हुन्छ. Form are usually display on the screen. स्क्रिनमा डिस्प्ले हुन्छ फर्ममा भनेको रेकर्ड यसले चाहिँ इट क्यान प्रिभ्यू अन द स्क्रिन स्क्रिनमा पनि प्रिभ्यू गर्न सकिन्छ हामी प्रिन्ट गर्नु भन्दा अगाडि चाहिँ प्रिभ्यू गर्न सकिन्छ बट दे आर युजुअली प्रिन्टेड तर युजुअली चाहिँ प्रिन्टेड हुन्छ तपाईले बुझ्नुपर्ने कुरा चाहिँ पछिल्लो चाहिँ डाटाबेस अब्जेक्टमा टेबल भनेको बिल्डिङ ब्लक अर वेयर हाउस अफ डाटाबेस हो जसले चाहिँ डाटा स्टोर गर्छ है मान यो टेबल हो अब यो टेबलमा डाटा इन्टर गर्ने काम फर्मले गर्छ क्वेरीले त्यो डेटा त्यसमा इन्टर गरेको डेटामा चाहिँ क्याल्कुलेसन गर्ने काम गर्छ क्याल्कुलेसन गरेर आएको सबै जति छ त्यसलाई चाहिँ रेकर्डलाई चाहिँ प्रिन्ट गर्ने रिजल्ट देखाउने काम चाहिँ रिपोर्टले गर्छ यति कुरा बुझ्नु पर्यो हामीले आज डीबीएमएस कक्षा 10 का भाइ बहिनीहरुको लागि डीबीएमएस च्याप्टरको सबै कम्प्लिट नोटको बारेमा देखायौं यहाँ डिस्कस गर्यौं तपाईहरुलाई फेरि पनि म के भन्न चाहन्छु भने यो जुन मैले यहाँ डिस्कस गर्यौं हामीले यहाँनेर यो कम्प्लिट नोट हो डीबीएमएस को यही नोट पढेपछि तपाईले चाहिँ फिल इन द ब्ल्याङ्क्स म्याच द फ्लोइङ क्वेशन एन्सर चाहिँ सल्भ गर्न सक्नुहुन्छ ढुक्कसँग पढ्नुस् तपाईहरुलाई अझै पनि केही कुराहरु कन्फ्युज छ भने यो भिडियो कस्तो लाग्यो तपाईलाई जस्तो लाग्यो तपाईको मनमा भएका कुनै पनि समस्याहरु अथवा कुनै पनि जिज्ञासाहरु हाम्रो कमेन्ट बक्समा राख्नु होला भन्दै यस्तै भिडियोको लागि हामीलाई थप उत्प्रेरणा दिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी शेयर गरिदिनु होला भन्दै बिदा चाहन्छु नमस्कार।